त्यो परिधारणको रूप र अहिलेको परिधारणको रूपमा धेरै फरक छ। भगवती दङ्गाल दिदीले गाउनु भएको थियो जुन प्रकारको एकदमै मिठास छ उहाँको। अहिलेसम्म पनि भगवती दङ्गालको दिदीको गीत शरीर शरीर ढलेर खरानी भयो, तर उहाँको शब्दहरू उहाँले गाएको गुनगुनाको एउटा सङ्गीत गीतहरू चाहिँ तपाईँको चाहिँ कस्तो प्रकारको थियो भने रञ्जना क्यासेट सेन्टरबाट एउटा निक्लिएको गीत छ, अहिलेसम्म सदाबहार छ। उहाँको मृत्यु प्राण शरीर गइसकेको छ। घुम्ती निरलेटी भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्ती निरलेटी भयो सानो मायालाई बाटैमा भेट भयो। यो चाहिँ कस्तो प्रकारको मिठास थियो, कस्तो प्रकारको आनन्दको त्यो प्रकारको फिल हुन्छ त्यो गीतमा, त्यो प्रकारको सङ्गीत छ, त्यो प्रकारको चाहिँ गीतको प्रावधान छ। गोरा सैनिकले दाइले गाउनु भएको थियो यो गीत, एकदमै राम्रो र एकदमै स्पेसल गीत हो, किनभने अहिलेसम्म सदाबहार छ। गोरा सैनिक दाइ अझै पनि हुनुहुन्छ, तर किनभने भगवती दङ्गाल हुनुहुन्न, तर भगवती दङ्गालले गाएको गीतबाट विभिन्न प्रकारका एफएमका अध्यक्षज्यूहरूले, एफएमका कर्मचारीहरूले तलब अहिले पनि खानुहुन्छ। जुन कलाकारको गीतबाट चाहिँ तलब उहाँहरूले विज्ञापन लिएर खाइराख्नु भएको छ। तर हामी कलाकारहरूले एउटा अडियो होस्, एउटा चाहिँ के अरे सिडी होस्, हाम्रो पहिला जुगदेखि गाएको गीतहरू त्यो एफएमका अध्यक्षज्यूहरूले, एफएममा कर्मचारीहरूले त्यसलाई सुरक्षित साथ राख्नुपर्ने। हाम्रो शरीरहरूले पनि त्यो गीत त बजाइराख्नुपर्ने हो नि सदाबहार, तर सदाबहार बजाइँदैन उनीहरूलाई इच्छा परे बजाउने, इच्छा नपरेका कलाकारहरू, राम्रै कलाकारहरूलाई पनि ओझेलमा पार्ने काम चाहिँ पहिलाको दौडानमा पनि मिडियाहरूले गरेका हुन्न, अहिलेका दौडानका मिडियाहरू पनि त्यो प्रकारले गरिराखेको। 30,000 खर्च गरेर एउटा एल्बम निकाल्दाखेरि उहाँहरूले सित्तैमा निकालेको जस्तो गर्नुभएको थियो त्यतिखेर पनि। अहिले त्यही दौडानमा मैले चाहिँ तपाईँको क्यासेट कम्पनी पनि खोलेँ, आफ्नो चाहिँ जलपादेवी क्यासेट सेन्टर पनि खोलेँ। त्यतिखेर मैले निकालेका जलपादेवी क्यासेट सेन्टरबाट निकालेको गीत के अरे निकालेको थिएँ। त्यो गीत एउटा यस्तो मार्मिक थियो, भगवती दङ्गालले गाउनु भएको गीत, र त्यो प्रकारको गीत यस्तो प्रकारको थियो कि दसैँ र तिहार आउन पाइन यसपालि पनि, नरुनु आमा ए दिदी बहिनी, लगाउनु दसैँको जमरा, यस्तो प्रकारको धागाको लयको गीत थियो। तर त्यो गीत पनि अब के भन्ने, भगवती दङ्गाल दिदीको एउटा सम्झना स्वरूप भनौँ या सम्झनाको परिवेश भनौँ, त्यो प्रकारको गीत निकालेको थिएँ। दिदीले त्यतिखेर मलाई भन्नुहुन्थ्यो, मैले चाहिँ स्टुडियोबाट दिदीको घरसम्म जाँदाखेरि सँगै गएका थियौँ र उहाँलाई घर पुर्याएको थिएँ। भाइ तिम्रो गीत मैले गाउन चाहिँ गाएँ, तर यो गीतै एल्बम मेरो लास्टमा हुने हो कि भनेर भन्नुभएको थियो। आमा र दिदी बहिनीको अनि दाइ भनौँ विदेशमा बस्ने, दसैँ र तिहारमा आउन पाइन यसपालि पनि घर भन्ने, आउन पाइन यसपालि घर लगाइदिनु फोटोमा जमरा, यस्तो प्रकारको गीत थियो। हेर्नुहोस् त कस्तो मिठास छ, कस्तो प्रकारको शब्द छ। त्यो प्रकारको शब्द हुनुपर्ने नि त अहिले लोकदोहोरीमा, त्यो प्रकारको छँदै छैन अहिलेको स्थितिमा भन्नाले अब तपाईँहरू आफै बुझ्नुहोस्। अहिले तपाईँको चाहिँ फेसन, अहिले पहिलाको पुरानो फेसन आएको छ। हेर्नुहोस्, घरमा राख्नेदेखि लिएर शोभादेखि लिएर अहिले लगाउने चेलीबेटीहरूले लुगा पनि चाहिँ परिवर्तन भएको छ। खाडीको यो दमा बाँचे भने आउने छु दसैँमा, परे म त खाडीको यो दमा बाँचे भने आउने छु दसैँमा। यो प्रकारको इन्द्रा दिदीले स्वर दिनुभएको छ लेडिजमा, र गायकमा म आफै थियो, र त्यतिखेर निकालिएको गीत एकदमै मार्मिक। इन्द्रा थापा दिदीले गाउनु भएको गीत
यस्तो राम्रो यस्तो परिवेशले गाउनु भएको थियो। त्यो गीत केही श्रोताहरूले धेरै नै मन पराउनु भयो। तर हाम्रा त्यतिखेर पनि मिडिया कर्मीहरू एफएम मिडिया कर्मी अध्यक्षज्यूहरूले जसले आर्थिक दिन्थ्यो तिनका गीतहरू बजाउनुहुन्थ्यो, जसले आर्थिक दिँदैनथ्यो त्यस्ता कलाकारहरूलाई उहाँहरूले लात्ताले किस्नुहुन्थ्यो। र म विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो मनदेखि चाहिँ प्राणदेखि आएको शब्दलाई र त्यो मिठासलाई मार्ने कार्य विभिन्न प्रकारका एफएमका पदाधिकारीहरूले त्यतिखेर पनि कर्मचारीहरूले गर्नुभएको थियो। अहिले पनि त्यही प्रविधि छ। त्यो प्रकारको अर्को मैले चाहिँ एउटा रञ्जना क्यासेट सेन्टरबाट पनि निकालेको थिएँ। रञ्जना क्यासेट सेन्टरबाट चाहिँ पाटन दरबार बङ्गालामुखी छुटो माया र हरै नपुगी, पाटन दरबार बङ्गालामुखी छुटो माया र 10 वर्ष जनयुद्ध चाहिँ भर्खर त्यतिखेर चाहिँ भइराखेको थियो। त्यो बेलामा मैले त्यो गीत निकाल्दाखेरि मेरा केही सहकर्मी साथीहरू जेल पनि परेको अवस्था थियो। राज्यले त्यतिखेर मलाई चाहिँ कब्जा गर्न खोजेको थियो, मलाई चाहिँ जेलमा लगेर कस्टडीमा राख्न खोजेको थियो। त्यतिखेर मैले भनेको थिएँ, मैले आफ्नो स्वतन्त्र एउटा चाहिँ जनमानसमा भएका त्यतिखेर चाहिँ बम गोलाहरू पड्केर चाहिँ यसरी मारिएका थिए भन्नेहरू शब्दहरू थियो। तर त्यही शब्दको प्रयोग गरेर मैले त्यही लोकदोहोरी निकाल्दाखेरि मलाई चाहिँ जेलमासम्म कोच्ने रणनीति भएको थियो। केही माथि उच्च तहका माथिका मेरा व्यक्ति भएको कारणले गर्दाखेरि म चाहिँ परिनँ, मेरो सहकारी एक साथी चाहिँ पर्नु भएको थियो, तर उहाँको नाम अहिले नलिउँ। र अर्को जुन प्रकारको पाटो छ, जुन प्रकारको सङ्गीत संस्कार र सङ्गीत भनेको एउटा लोकदोहोरी भनेको यस्तो प्रकारको हुनुपर्छ कि आफ्नो रीतिरिवाज र आफ्नो गङ्गा सागर आफ्नो परिवेशको लोकदोहोरी हुनुपर्छ। यहाँ त कमाउको लोकदोहोरी भएको छ, यहाँ त अङ्ग प्रदर्शन गर्ने लोकदोहोरी भएको छ, अनि विभिन्न प्रकारका छाडा तत्त्वहरू अङ्गहरू प्रदर्शन गरेर चाहिँ लोकदोहोरी संस्कार र संस्कृतिको बदनाम गर्ने कार्य भएका छन्। अहिलेका पात्र जसले कलाकार हुन् भनेर भन्छन्, जसले कलाकारको कुरा गर्छन्, तर ती कलाकार होइनन्, कलाकारको एउटा सङ्गीतको आफ्नो देशको राष्ट्रको आमाको बदनाम गर्ने काम गरेको छ। यो चाहिँ तपाईहरू आफै विचार गर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहुन्छ। पहिलाको लोकदोहोरीको तपाईँको घुम्थे निरालेटी भयो सानो मायालाई बाटैमा भेट भयो, त्यो कस्तो प्रकारको भिजुअल छ हेर्नुहोस् त। तपाईँका दिदीबहिनीहरू, तपाईँका छोरीहरू सबै हेरेर चाहिँ त्यो गीत सुन्न पनि सकिन्छ। भिजुअल आफ्नो ठाउँमा होला, तर त्यसको वेशभूषा हेर्नु पर्यो क्या। हाम्रो नेपालको संस्कार र संस्कृतिको कल्चर हेर्न आउने हो छिमेकी मुलुक। विदेशीको पहिरन लगाएर हामीले चाहिँ लोकदोहोरी गाउने, विदेशीको पहिरन लगाएर चाहिँ हाम्रो लोकदोहोरीको भिजुअल बनाउने हो भने त त्यो त अन्तर्राष्ट्रियमा त्यही फेसन छँदैछ, त्यही लुगा लुवाई छँदैछ, अनि त्यसपछिबाट तिमीहरू कहाँ त्यो हेर्छ त। हाम्रो वेशभूषा र संस्कार र संस्कृतिभित्रको हुनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। यस्तै हजुरलाई यो अब लोकगीतहरू गाउनको लागि प्रेरणा कसरी प्राप्त भयो? कसरी हजुरको यो गीतहरू निकाल्नको लागि यसमा सबभन्दा ठुलो भूमिका कसको छ? यसमा अब सबैभन्दा भूमिका भनेको मेरो चाहिँ आफ्नै छ यसमा, किनभने आफन्त मान्छेहरूबाट पनि मलाई त्यतिखेर पनि टाढा गरिएको थियो र अहिले पनि म आफन्त मान्छे भनौँ मलाई विश्वास लाग्दैन, म कसैलाई पनि विश्वास गर्दिनँ। किनभने मान्छे भन्ने कुरा म विश्वास गर्न चाहन्न, किनभने अहिलेको जमानामा स्वार्थीपनको जमाना छ। अबको गीत सङ्गीतहरू कस्तो किसिमको हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? मलाई चाहिँ के भने नेपाली वेशभूषा हुनुपर्छ, नेपाली ठेट शब्द हुनुपर्छ। जुन प्रकारको लोकदोहोरी निकालेर भिजुअलहरू बनाउनुहुन्छ त्यस्तो प्रकारको चाहिन्छ। र जुन प्रकारको नेपाली फिल्म बनाइन्छ, नेपाली वेशभूषा नेपाली कल्चरभित्र भएको हुनुपर्छ। त्योभन्दा बाहेक भयो भने त्यस्ता फिल्महरूलाई पनि कारबाही नेपाल सरकारले गर्नुपर्छ यदि नेपालमा सरकार छ भने। किनभने त्यो एउटा कला संस्कार एउटा फिल्म बनाउनु भनेको आफ्नो राष्ट्रमा छिमेकी मुलुकहरू आउन हेर्नको लागि भनेर त्यो प्रकारको बनाउनु पर्छ। के अबको युवा युवतीले पुरानै युगमा फर्किन चाहेको हो? कस्तो लाग्छ यहाँलाई? अहिले तपाईँहरूले देख्नुहुन्छ नि त, तपाईँको चाहिँ अब कुनै गाडीमा भनौँ कुनै चाहिँ विभिन्न ठाउँमा चाहिँ अहिले पुरानो लोकदोहोरीहरू बजिराखेको छ, पुरानो फिल्मका गानाहरू बजिराखेको छ। पुरानो फिल्मको गाना र पुरानो फिल्मको चाहिँ तपाईँको के अरे चाहिँ लोकदोहोरी त्यति मिठास छ क्या।
अहिलेको डाङ्गा र ढुङ्गा चाहिँ पुरा अहिले चाहिँ त अब रिमिक्सको यो जमाना भएको छ होइन, पुराना गीतहरूलाई पनि रिमिक्स यो गरेर रिमिक्सको जमाना गर्नु भनेको चाहिँ नेपाली कल्चरलाई र नेपाली सङ्गीतको बदनाम गरेका हुन्। त्यस्ता व्यक्तिहरूलाई तत्कालै कलाकार सङ्घले कारबाही गर्नुपर्छ। यदि त्यो सङ्घ किन खोलेर राख्ने त? के त्यसले दाल भात खानको लागि मात्र र अनि कलाकारहरूबाट पैसा असुलेर खानको लागि मात्र त्यो संस्था राखिन्छ भने, अनि नेपाल फिल्मको चाहिँ डाइरेक्टर के अरे चाहिँ नेपाल फिल्मको चाहिँ इन्डस्ट्री डाइरेक्टर भने के अरे अध्यक्ष भनेर राखेको छ। त्यस्ता अध्यक्षहरूले त्यो छाडापनको गीतहरू छाडापनको फिल्महरू बनाउँछ भने त्यस्ता व्यक्तिलाई कारबाही गर्न सक्दैन भने त्यस्ता अध्यक्ष संस्था खोल्नु पनि आवश्यकता छैन जस्तो मलाई अनुभव लागेको छ। यस्तै गीतहरू त्यही कारणको त्रुटिले गर्दाखेरि नेपाली लोकदोहोरीको पत्तासाप भइसकेको, नेपाली चाहिँ फिल्मको पत्तासाप भइसकेको अवस्था छ, ती डुबेको अवस्था छ। जब आफ्नो पुरानो संस्कार र संस्कृतिको कल्चर ल्याउन सकिन्न तबसम्म फिल्मी लाइन पनि माथि उठ्न सक्दैन। फिल्मी कलाकारहरू फिल्म चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारका चाहिँ गायिकाहरू, विभिन्न प्रकारका चाहिँ हिरोइनहरू, ती हिरोइनहरू अब फिल्ममा खेल्ने हिरो, फिल्ममा खेल्ने हिरोइनी तपाईँको लोकदोहोरीको चाहिँ डान्स गर्ने, लोकदोहोरीको चाहिँ फिल्म भनेको त भनौँ न अन्तर्राष्ट्रिय उसमा पुगिसकेको व्यक्तिहरू, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय उसमा पुगेको व्यक्तिले त्यो प्रकारको प्रावधानमा पुगेका व्यक्तिहरू फेरि लोकदोहोरीमा फर्किनु भनेको, लोकदोहोरी भनेको बाटो आफ्नो ठाउँमा छ, त्यो आफ्नो प्रकारको संस्कार र संस्कृतिभित्र छ, त्यो संस्कार र संस्कृतिभित्र राख्नुपर्ने। तर फिल्ममा खेल्ने चाहिँ कलाकारहरू, फिल्ममा खेल्ने गायिकाहरू के अरे नायिकाहरूलाई लोकदोहोरीमा खेलाउन हुँदैन। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ नेपाली फिल्म फ्लप भएको र नेपाली फिल्मको चाहिँ गायिकाहरू के अरे हिरोइनहरू पत्तासाप भएको पनि, हिरो पनि पत्तासाप भएका हुन्। यो त तपाईँलाई थाहा होइन। पछि यहाँले भन्न खोज्नु भएको लोकगीत र सङ्गीतमा जसलाई सुट गर्छ, जसको हाउभाउ त्यो टाइपको छ उहाँलाई चाहिँ लोकगीतमा राख्नु पर्यो। जो चाहिँ अब पश्चिमेली संस्कृतिमा झल्किएका छन् उनीहरूलाई त्यसमै राख्नु पर्यो भन्नु खोज्नु भएको। स्थान फरक छ नि त। नेपाली तपाईँको चाहिँ लोकदोहोरी भनेको एउटा लोकदोहोरी गाउने गायिकाहरू गायकहरूलाई नै मोडलमा राख्नुपर्छ। कसले गाएको हो को त्यो राख्नु पर्यो। र फिल्ममा खेल्ने हिरो हिरोइनीहरूको त्यो स्थान फरक छ। उनीहरूलाई किनभने अहिले लेबुल झारिएको छ। फिल्म खेल्ने व्यक्तिले लोकदोहोरी खेल्न आएको छ भनिसकेपछि आफ्नो नाम त आफैले गिरायो नि त नि। त्यो गिराउनु भनेको आफू तल पर्नु हो। अब भनौँ न तपाईँ चाहिँ फाइभ स्टार होटलको चाहिँ मालिक हुनुहुन्छ, तपाईँ भोलि सडकमा आएर भाडा मार्न थाल्नुभयो भने त्यो आफूले गिराउनु भएको हो नि त। त्यही प्रकारको चाहिँ अहिले गिराएका छन्। तपाईँले भन्नु खोज्नु भएको कि अब महलको व्यक्ति चाहिँ तल रोडमा बसेर भात खानुहुन्न भन्नु खोज्नु भएको? त्यो होइन, महलको व्यक्ति भनेन, आफ्नो के स्थानमा पुगेको छ त्यो स्थानमा रहन सक्ने भइ रहने, नभए भने चाहिँ लोकदोहोरी कुनै ठाउँमा पनि आएर बस्ने होइन कि आफ्नो स्थानमा बस्नु पर्यो। सकिन्न भने त्यो स्थानको पद छोडिदिनु पर्यो कि त नेपाली फिल्ममा चाहिँ अब भनौँ तपाईँको चाहिँ हिरो हिरोइनी हुन्छ नि, अब उहाँ लोकदोहोरीपट्टि चाहिँ फर्किने हो भने आफूले त्यो स्थानको पद त्यागेर आउनु पर्यो। त्याग्नुपर्छ। त्याग्न सक्नुहुन्छ भने आउनुहोस्, होइन भनेदेखि लोकदोहोरीको बदनाम गर्ने, छोटो छोटो कपडा लगाउने तपाईँको के हो यो चाला? छोरी चेलीहरूलाई तपाईँ आफै बिगार्ने। कलाकार भइसकेपछि, एउटा हिरोइनी भइसकेपछि, हिरो भइसकेपछि एउटा चाहिँ फिल्मी लोकदोहोरीमा या फिल्ममा खेल्ने व्यक्तिले आफ्नो संस्कार र रीतिरिवाज त्यसले मान्दैन भने त्यसलाई कलाकार भनिन्न। कलाकारको नाममा चाहिँ के भने आम चेलीबेटीहरूलाई बिगार्ने काम भएको छ। किनभने छोटो छोटो कपडा लगाउन सिकाउने, छोटो छोटो पहिरन लगाएर जुन प्रकारको फिल्मी बनाइ छ, यस्तो तत्कालै नेपाल सरकारले कारबाही गर्नुपर्छ। नेपालमा त सरकार छैन, किनभने नेपाली जनताले कारबाही गर्नुपर्छ। सँगै बसेर भाउ छोरी दाजुभाइ दिदीबहिनी बसेर न त नेपाली फिल्म हेर्न आँखा बन्द गर्नुपर्ने भयो, अनि न त नेपाली लोकदोहोरी सुन्न भिजुअल हेर्न पनि आँखा बन्द गरेर भिजुअल हेर्नुपर्ने अवस्था आइसकेको छ। यो अवस्था नआओस् भन्ने मेरो कामना छ। र म भन्न चाहन्छु कि अब आगामी दर्शकबिनहरूलाई तपाईँले कस्तो किसिमको गीत ल्याउँदै हुनुहुन्छ? दसैँ तिहार पनि नजिकिरहेको अब मैले यसपालि ल्याउने मेरो प्लान र सोच त छ। अब सकिन्न जस्तो लाग्छ। अब किनभने अहिले कोरोनाको महामारीको कारणले पनि गर्दाखेरि मैले त्यस्तो प्रकारको भजन कीर्तनहरू ल्याएको छु, भजन कीर्तन ल्याएको छु। र यो परिवेश र परीको धारणलाई हामीले परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु। लोकदोहोरी भनेको आफ्नो
परिवेश र परिधारणको रूपमा सत्यको युगमा बढ्ने हो। त्यसले एउटा सत्यको मार्ग, सही विचारको मार्गतिर लोकदोहोरी हिँड्नुपर्छ। जुन प्रकारका हाम्रा चाहिँ पहिला गोरसैनिक दाई हुनुहुन्थ्यो, रेशम थापाहरू हुनुहुन्थे, विभिन्न प्रकारका गायकहरू थिए, त्यतिखेर त्यो आफ्नो पाटोमा हिँड्नु भएको थियो। त्यो पाटो अहिलेका कलाकारहरू हिँड्नु भएको छैन, हामीलाई दुःख प्रकट लागेको छ। गायक गायिका भइसके पश्चात उहाँहरूको रोजीरोटी यसबाट चल्छ कि चल्दैन? चल्दैन। गायक गायिकाको यो रोजीरोटी चल्दैन। यो चाहिँ नेपाल सरकारले लोकदोहोरी गाउने कलाकारलाई, लोकदोहोरी गाउने गायिका गायकहरूलाई चाहिँ नेपाल सरकारले आर्थिक दिनुपर्छ। किन तपाईँहरूलाई केही सहयोग दिएको छैन नेपाल सरकारले? अहिलेसम्म दिएको छैन कसैलाई पनि। किनभने हामीले जुन प्रकारको त्यतिखेर पनि एल्बम निकाल्थ्यौँ, 1 रुपियाँ 2 रुपियाँ चाहिँ तपाईँ रोयल्टी पाउँथ्यो, त्यही पनि तपाईँको 1000 लाख कट्नु पर्थ्यो, त्यही पनि दिँदैन थियो कतिपय कम्पनीहरूले। मैले 2-3 वटा कम्पनीमा त्यो मेरो आफ्नो एल्बम दिएको थिएँ, तर उहाँहरूले मलाई 1 पैसा पनि दिनु भएन। मैले 25-30 हजार खर्च गरेर एउटा एल्बम निकाल्दाखेरि उहाँहरूले सित्तैमा निकालेको जस्तो गर्नुभएको थियो त्यतिखेर पनि। अहिले त्यही दौडानमा मैले चाहिँ तपाईँको क्यासेट कम्पनी पनि खोलेँ, आफ्नो चाहिँ जलपादेवी क्यासेट सेन्टर पनि खोलेँ। त्यतिखेर मैले निकालेका जलपादेवी क्यासेट सेन्टरबाट निकालेको गीत के अरे निकालेको थिएँ। त्यो गीत एउटा यस्तो मार्मिक थियो, भौती दङ्गालले गाउनु भएको गीत, र त्यो प्रकारको गीत यस्तो प्रकारको थियो कि दसैँ र तिहार आउन पाइन यसपालि पनि, नरुनु आमा ए दिदी बहिनी, लगाउनु दसैँको जमरा। यस्तो प्रकारको ढाकाको लयको गीत थियो। तर त्यो गीत पनि अब के भन्ने, भौती दङ्गाल दिदीको एउटा सम्झना स्वरूप भनौँ या सम्झनाको परिवेश भनौँ, त्यो प्रकारको गीत निकालेको थिएँ। दिदीले त्यतिखेर मलाई भन्नुहुन्थ्यो, मैले चाहिँ स्टुडियोबाट दिदीको घरसम्म जाँदाखेरि सँगै गएका थियौँ र उहाँलाई घर पुर्याएको थिएँ। भाइ तिम्रो गीत मैले गाउन चाहिँ गाएँ, तर यो गीतै एल्बम मेरो लास्टमा हुने हो कि भनेर भन्नुभएको थियो। आमा र दिदी बहिनीको अनि दाई भनौँ विदेशमा बस्ने, दसैँ र तिहारमा आउन पाइन यसपालि पनि घर भन्ने, आउन पाइन यसपालि घर, लगाइदिनु फोटोमा जमरा। यस्तो प्रकारको गीत थियो। हेर्नुहोस् त कस्तो मिठास छ, कस्तो प्रकारको शब्द छ। त्यो प्रकारको शब्द हुनु पर्यो नि त अहिले लोकदोहोरीमा। त्यो प्रकारको छँदै छैन अहिलेको स्थितिमा भन्नाले अब तपाईँहरू आफै बुझ्नुहोस्। अहिले तपाईँको चाहिँ फेसन, अहिले पहिलाको पुरानो फेसन आएको छ। हेर्नुहोस्, घरमा राख्नेदेखि लिएर शोभादेखि लिएर अहिले लगाउने चेलीबेटीहरूले लुगा पनि चाहिँ परिवर्तन भएको छ। अहिले अब पुरानै भाकाको गीतहरूलाई पनि अहिले हिपहप टाइपले गाउनु पर्ने, अब यस्तो यस्तो प्रविधिहरू अहिले विकास भइरहेको छ। र यहाँहरूले त्यति बेलाको समयमा गाउनु भएको गीतको परिवेश र आजको गीतमा कस्तो भिन्नता छ, ल बताइदिनुहोस्। त्यो पहिलाको दौडानको गीतमा यति मिठास हुन्थ्यो, त्यो पहिलाको दौडानमा यस्तो मिठास र यस्तो प्रकारको शब्द राखिन्थ्यो, त्यति आनन्दको त्यति एउटा घटना काल्पनिक गरेर त्यो प्रकारको गरिन्थ्यो। गाउँघरतिर गएर लोकदोहोरी बनाइथ्यो। तर अहिले कोठामा अनि हाम्रा छिमेकी मुलुकहरूका चाहिँ वेशभूषा देखेर, छिमेकी मुलुकहरूका विभिन्न प्रकारका चाहिँ साधारण फिल्महरू हेरेर, नराम्रा फिल्महरू हेरेर त्यस्तै प्रकारको रूढिवादीको तपाईँको चाहिँ वेशभूषा लगाउने, रूढिवादीको चाहिँ तपाईँको त लोकदोहोरी गाउने गरेको छ। यो लोकदोहोरी भनेको यस्तो चाहिँ चेलीबेटीहरू बस्दाखेरि पनि राम्रो होस्, आफ्नो वेशभूषाको चाहिँ वेशभूषाको चाहिँ पहिरन लगाएर लोकदोहोरीहरूको चाहिँ विभिन्न भिजुअलहरू निकाल्नु पर्ने। त्यो भिजुअल पनि तपाईँको चाहिँ हाम्रो चाहिँ विभिन्न राष्ट्र मुलुकका चाहिँ फिल्मको चाहिँ नक्कल गरेर, कोही चाहिँ हिन्दी फिल्मको, कोही चाहिँ इङ्ग्लिस फिल्मको त्यो प्रकारको वेशभूषा गरेर चाहिँ लोकदोहोरी भनेको एउटा चाहिँ लोक संस्कार, संस्कृति, नेपालको संस्कार र संस्कृतिलाई बचाउने एउटा लोकदोहोरी हो। त्यो लोकदोहोरीको त्यो प्रकारको चाहिँ सद्भाव र आफ्नो वेशभूषाको त्यो प्रकारले लगाएर चाहिँ त्यो लोकदोहोरी भनिन्छ। त्यसलाई अहिलेको लोकदोहोरी भनेको उही के भनिन्छ, मागेर खाने कचौडा र नाङ्गो शरीर देखाएर कमाउने भाँडो बनाइएको छ।
यस्तो गर्नेलाई लोकदोहोरी भनिन्न। लोकदोहोरी सङ्गीतको बदनाम गर्ने व्यक्तिहरू हुन् भन्ने कुरा, ती व्यक्तिहरू भनेको कलाकारहरू, केही कलाकारहरू त्यस्ता छन्। र मैले अहिले हजुरलाई एकैछिन रोकेँ, मेरो त्यो प्रकारको त्यतिखेरको प्रकारमा मैले धरारा क्यासेट सेन्टरबाट पनि निकालेको छु, खाडी युद्धमा भन्ने। एक लाइन गाइदिनुहोस्। मैले जुन प्रकारको खाडी युद्धमा, खाडीको युद्धमा बाँचे भने आउने छु दसैँमा, परे म त खाडीको युद्धमा बाँचे भने आउने छु दसैँमा। यो प्रकारको इन्द्रा दिदीले स्वर दिनुभएको छ लेडिजमा, र गायकमा म आफै थियो। र त्यतिखेर निकालिएको गीत एकदमै मार्मिक, इन्द्रा थापा दिदीले गाउनु भएको गीत यस्तो राम्रो, यस्तो परिवेशले गाउनु भएको थियो। त्यो गीत केही श्रोताहरूले धेरै नै मन पराउनु भयो। तर हाम्रा त्यतिखेर पनि मिडिया कर्मीहरू, जुन मिडिया कर्मीहरू, एफएम मिडिया कर्मी अध्यक्षज्यूहरूले जसले आर्थिक दिन्थ्यो तिनका गीतहरू बजाउनुहुन्थ्यो, जसले आर्थिक दिँदैनथ्यो त्यस्ता कलाकारहरूलाई उहाँहरूले लात्ताले किस्नुहुन्थ्यो। र म विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो मनदेखि चाहिँ प्राणदेखि आएको शब्दलाई र त्यो मिठासलाई मार्ने कार्य विभिन्न प्रकारका एफएमका पदाधिकारीहरूले त्यतिखेर पनि कर्मचारीहरूले गर्नुभएको थियो। अहिले पनि त्यही प्रविधि छ। त्यो प्रकारको अर्को मैले चाहिँ एउटा रञ्जना क्यासेट सेन्टरबाट पनि निकालेको थिएँ। रञ्जना क्यासेट सेन्टरबाट चाहिँ पाटन दरबार, पाटन दरबार बङ्गालामुखी छुटो माया र हरै नपुगी, पाटन दरबार बङ्गालामुखी छुटो माया र हरै नपुगी, एउटा छोरा लडाइँमा गएको छ जागो कि भोलि हो परान जानी, पाटन दरबार बङ्गालामुखी छुटो माया र हरै नपुगी, छुटो माया र हरै नपुगी। यो चाहिँ तपाईँको जनयुद्धको बेलामा माओवादीको 10 वर्ष जनयुद्ध चाहिँ भर्खर त्यतिखेर चाहिँ भइराखेको थियो। त्यो बेलामा मैले त्यो गीत निकाल्दाखेरि मेरा केही सहकर्मी साथीहरू जेल पनि परेको अवस्था थियो। राज्यले त्यतिखेर मलाई चाहिँ कब्जा गर्न खोजिएको थियो, मलाई चाहिँ जेलमा लगेर कस्टडीमा राख्न खोजिएको थियो। त्यतिखेर मैले भनेको थिएँ, मैले आफ्नो स्वतन्त्र एउटा चाहिँ जनमानसमा भएका त्यतिखेर चाहिँ बम गोलाहरू पड्केर चाहिँ यसरी मारिएका थिए भन्नेहरू शब्दहरू थियो। तर त्यही शब्दको प्रयोग गरेर मैले त्यही लोकदोहोरी निकाल्दाखेरि मलाई चाहिँ जेलमासम्म कोच्ने रणनीति भएको थियो। केही माथि उच्च तहका माथिका मेरा व्यक्ति भएको कारणले गर्दाखेरि म चाहिँ परिनँ, मेरो सहकारी एक साथी चाहिँ पर्नु भएको थियो, तर उहाँको नाम अहिले नलिउँ। र अर्को जुन प्रकारको पाटो छ, जुन प्रकारको सङ्गीत संस्कार र सङ्गीत भनेको एउटा लोकदोहोरी भनेको यस्तो प्रकारको हुनुपर्छ कि आफ्नो रीतिरिवाज र आफ्नो गङ्गा सागर आफ्नो परिवेशको लोकदोहोरी हुनुपर्छ। यहाँ त कमाउको लोकदोहोरी भएको छ, यहाँ त अङ्ग प्रदर्शन गर्ने लोकदोहोरी भएको छ, अनि विभिन्न प्रकारका छाडा तत्त्वहरू अङ्गहरू प्रदर्शन गरेर चाहिँ लोकदोहोरी संस्कार र संस्कृतिको बदनाम गर्ने कार्य भएका छन्। अहिलेका पात्र जसले कलाकार हुन् भनेर भन्छन्, जसले कलाकारको कुरा गर्छन्, तर ती कलाकार होइनन्, कलाकारको एउटा सङ्गीतको आफ्नो देशको राष्ट्रको आमाको बदनाम गर्ने काम गरेको छ। यो चाहिँ तपाईँहरू आफै विचार गर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहुन्छ। पहिलाको लोकदोहोरीको तपाईँको घुम्थे निरालेटी भयो सानो मायालाई बाटैमा भेट भयो, त्यो कस्तो प्रकारको भिजुअल छ हेर्नुहोस् त। तपाईँका दिदीबहिनीहरू, तपाईँका छोरीहरू सबै हेरेर चाहिँ त्यो गीत सुन्न पनि सकिन्छ। भिजुअल आफ्नो ठाउँमा होला, तर त्यसको वेशभूषा हेर्नु पर्यो क्या। हाम्रो नेपालको संस्कार र संस्कृतिको कल्चर हेर्न आउने हो छिमेकी मुलुक। विदेशीको पहिरन लगाएर हामीले चाहिँ लोकदोहोरी गाउने, विदेशीको पहिरन लगाएर चाहिँ हाम्रो लोकदोहोरीको भिजुअल बनाउने हो भने त त्यो त अन्तर्राष्ट्रियमा त्यही फेसन छँदैछ, त्यही लुगा लुवाइ छँदैछ, अनि त्यसपछिबाट तिमीहरू कहाँ त्यो हेर्छ त। हाम्रो वेशभूषा र संस्कार र संस्कृतिभित्रको हुनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
यस्तै हजुरलाई यो अब लोकगीतहरू गाउनको लागि प्रेरणा कसरी प्राप्त भयो, कसरी हजुरको यो गीतहरू निकाल्नको लागि यसमा सबभन्दा ठुलो भूमिका कसको छ? यसमा अब सबैभन्दा भूमिका भनेको मेरो चाहिँ आफ्नै छ यसमा, किनभने आफन्त मान्छेहरूबाट पनि मलाई त्यतिखेर पनि टाढा गरिएको थियो र अहिले पनि म आफन्त मान्छे भनौँ मलाई विश्वास लाग्दैन, म कसैलाई पनि विश्वास गर्दिनँ, किनभने मान्छे भन्ने कुरा म विश्वास गर्न चाहन्न, किनभने अहिलेको जमानामा स्वार्थीपनको जमाना छ। एउटै अबको गीत सङ्गीतहरू कस्तो किसिमको हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? मलाई चाहिँ के भने नेपाली वेशभूषा हुनुपर्छ, नेपाली ठेट शब्द हुनुपर्छ, जुन प्रकारको लोकदोहोरी निकाल्ने लोकदोहोरी निकालेर भिजुअलहरू बनाउनुहुन्छ त्यस्तो प्रकारको चाहिन्छ र जुन प्रकारको नेपाली फिल्म बनाइन्छ नेपाली वेशभूषा नेपाली कल्चरभित्र भएको हुनुपर्छ। त्योभन्दा बाहेक भयो भने त्यस्ता फिल्महरूलाई पनि कारबाही नेपाल सरकारले गर्नुपर्छ यदि नेपालमा सरकार छ भने, किनभने त्यो एउटा कला संस्कार एउटा फिल्म बनाउनु भनेको आफ्नो राष्ट्रमा छिमेकी मुलुकहरू आउन हेर्नको लागि भनेर त्यो प्रकारको बनाउनु पर्छ। के अबको युवा युवतीले पुरानै युगमा फर्किन चाहेको हो कस्तो लाग्छ यहाँलाई? अहिले तपाईँहरूले देख्नुहुन्छ नि त, तपाईँको चाहिँ अब कुनै गाडीमा भनौँ कुनै चाहिँ विभिन्न ठाउँमा चाहिँ अहिले पुरानो लोकदोहोरीहरू बजिराखेको छ, पुरानो फिल्मका गानाहरू बजिराखेको छ, पुरानो फिल्मको गाना र पुरानो फिल्मको चाहिँ तपाईँको के अरे चाहिँ लोकदोहोरी त्यति मिठास छ क्या। अहिलेको डाङ्गा र ढुङ्गा चाहिँ पुरा अब रिमिक्सको यो जमाना भएको छ होइन, पुराना गीतहरूलाई पनि रिमिक्सको जमाना गर्नु भनेको चाहिँ नेपाली कल्चरलाई र नेपाली सङ्गीतको बदनाम गरेका हुन् त्यस्ता व्यक्तिहरूलाई तत्कालै कलाकार सङ्घले कारबाही गर्नुपर्छ। यदि त्यो सङ्घ किन खोलेर राख्ने त? के त्यसले दाल भात खानको लागि मात्र र अनि कलाकारहरूबाट पैसा असुलेर खानको लागि मात्र त्यो संस्था राखिन्छ भने, अनि नेपाल फिल्मको चाहिँ डाइरेक्टर के अरे चाहिँ नेपाल फिल्मको चाहिँ इन्डस्ट्री डाइरेक्टर भने के अरे अध्यक्ष भनेर राखेको छ, त्यस्ता अध्यक्षहरूले त्यो छाडापनको गीतहरू छाडापनको फिल्महरू बनाउँछ भने त्यस्ता व्यक्तिलाई कारबाही गर्न सक्दैन भने त्यस्ता अध्यक्ष संस्था खोल्नु पनि आवश्यकता छैन जस्तो मलाई अनुभव लागेको छ। यस्तै गीतहरू त्यही कारणको त्रुटिले गर्दाखेरि नेपाली लोकदोहोरीको पत्तासाफ भइसकेको, नेपाली चाहिँ फिल्मको पत्तासाफ भइसकेको अवस्था छ, ती डुबेको अवस्था छ। जब आफ्नो पुरानो संस्कार र संस्कृतिको कल्चर ल्याउन सकिन्न तबसम्म फिल्मी लाइन पनि माथि उठ्न सक्दैन। फिल्मी कलाकारहरू फिल्म चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारका चाहिँ गायिकाहरू विभिन्न प्रकारका चाहिँ हिरोइनहरू, ती हिरोइनहरू अब फिल्ममा खेल्ने हिरो फिल्ममा खेल्ने हिरोइनी तपाईँको लोकदोहोरीको चाहिँ डान्स गर्ने लोकदोहोरीको चाहिँ फिल्म भनेको त भनौँ न अन्तर्राष्ट्रिय उसमा पुगिसकेको व्यक्तिहरू तपाईँको चाहिँ अन्तर्राष्ट्रिय उसमा पुगेको व्यक्तिले त्यो प्रकारको प्रावधानमा पुगेका व्यक्तिहरू फेरि लोकदोहोरीमा फर्किनु भनेको लोकदोहोरी भनेको बाटो आफ्नो ठाउँमा छ, त्यो आफ्नो प्रकारको संस्कार र संस्कृतिभित्र छ, त्यो संस्कार र संस्कृतिभित्र राख्नुपर्ने। तर फिल्ममा खेल्ने चाहिँ कलाकारहरू फिल्ममा खेल्ने गायिकाहरू के अरे नायिकाहरूलाई लोकदोहोरीमा खेलाउन हुँदैन। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ नेपाली फिल्म फ्लप भएको र नेपाली फिल्मको चाहिँ गायिकाहरू के अरे हिरोइनहरू पत्तासाफ भएको पनि हिरो पनि पत्तासाफ भएका हुन्, यो त तपाईँलाई थाहा होइन। पछि यहाँले भन्न खोज्नु भएको लोकगीत र सङ्गीतमा जसलाई सुट गर्छ जसको हाउभाउ त्यो टाइपको छ उहाँलाई चाहिँ लोकगीतमा राख्नु पर्यो, जो चाहिँ अब पश्चिमेली संस्कृतिमा झल्किएका छन् उनीहरूलाई त्यसमै राख्नु पर्यो भन्नु खोज्नु भएको? स्थान फरक छ नि त। नेपाली तपाईँको चाहिँ लोकदोहोरी भनेको एउटा लोकदोहोरी गाउने गायकहरूलाई नै मोडलमा राख्नुपर्छ, कसले गाएको हो को त्यो राख्नु पर्यो। र फिल्ममा खेल्ने हिरो हिरोइनहरूको त्यो स्थान फरक छ, उनीहरूलाई किनभने अहिले लेबुल झारिएको छ। फिल्म खेल्ने व्यक्तिले लोकदोहोरी खेल्न आएको छ भनिसकेपछि आफ्नो नाम त आफैले गिरायो नि त नि, त्यो गिराउनु भनेको आफू तल पर्नु हो। अब भनौँ न तपाईँ चाहिँ 5 स्टार होटलको चाहिँ मालिक हुनुहुन्छ, तपाईँ भोलि सडकमा आएर भाडा मान्न थाल्नुभयो भने त्यो आफूले गिराउनु भएको हो नि त। त्यही प्रकारको चाहिँ अहिले गिराएका छन्। तपाईँले भन्नु खोज्नु भएको कि अब महलको व्यक्ति चाहिँ तल रोडमा बसेर भात खानुहुन्न भन्नु खोज्नु भएको? त्यो होइन, महलको व्यक्ति भनेन, आफ्नो के स्थानमा पुगेको छ त्यो स्थानमा रहन सक्ने भए रहने, नभए भने चाहिँ लोकदोहोरी कुनै ठाउँमा पनि आएर बस्ने होइन कि आफ्नो स्थानमा बस्नु पर्यो, सकिन्न भने त्यो स्थानको पद छोडिदिनु पर्यो। कि त नेपाली फिल्ममा चाहिँ अब भनौँ तपाईँको चाहिँ हिरो हिरोइनी हुन्छ नि,
अब उहाँ लोकदोहोरीपट्टि चाहिँ फर्किने हो भने आफूले त्यो स्थानको पद त्यागेर आउनु पर्यो, त्याग्नुपर्छ। त्याग्न सक्नुहुन्छ भने आउनुहोस्, होइन भनेदेखि लोकदोहोरीको बदनाम गर्ने, छोटो छोटो कपडा लगाउने तपाईँको के हो यो चाला? छोरी चेलीहरूलाई तपाईँ आफै बिगार्ने। कलाकार भइसकेपछि, एउटा हिरोनी भइसकेपछि, हिरो भइसकेपछि एउटा चाहिँ फिल्मी लोकदोहोरीमा या फिल्ममा खेल्ने व्यक्तिले आफ्नो संस्कार र रीतिरिवाज जुन त्यसले मान्दैन भने त्यसलाई कलाकार भनिन्न। कलाकारको नाममा चाहिँ के भने आम चेलीबेटीहरूलाई बिगार्ने काम भएको छ। किनभने छोटो छोटो कपडा लगाउन सिकाउने, छोटो छोटो पहिरन लगाएर जुन प्रकारको फिल्मी बनाइ छ, यस्तो तत्कालै नेपाल सरकारले कारबाही गर्नुपर्छ। नेपालमा त सरकार छैन, किनभने नेपाली जनताले कारबाही गर्नुपर्छ। सँगै बसेर बाउ छोरी, दाजुभाइ, दिदीबहिनी बसेर न त नेपाली फिल्म हेर्न आँखा बन्द गर्नुपर्ने भयो, अनि न त नेपाली लोकदोहोरी सुन्न भिजुअल हेर्न पनि आँखा बन्द गरेर भिजुअल हेर्नुपर्ने अवस्था आइसकेको छ। यो अवस्था नआओस् भन्ने मेरो कामना छ। र म भन्न चाहन्छु कि अब आगामी दर्शकबिनहरूलाई तपाईँले कस्तो किसिमको गीत ल्याउँदै हुनुहुन्छ? दसैँ तिहार पनि नजिकिरहेको। अब मैले यसपालि ल्याउने मेरो प्लान र सोच त छ, अब सकिन्न जस्तो लाग्छ। अब किनभने अहिले कोरोनाको महामारीको कारणले पनि गर्दाखेरि मैले त्यस्तो प्रकारको भजन कीर्तनहरू ल्याएको छु, भजन कीर्तन ल्याएको छु। र यो परिवेश र परीको धारणलाई हामीले परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु। लोकदोहोरी भनेको आफ्नो परिवेश र परिधारणको रूपमा सत्यको युगमा बढ्ने हो। त्यसले एउटा सत्यको मार्ग, सही मार्ग, सही विचारको मार्गतिर लोकदोहोरी हिँड्नुपर्छ। जुन प्रकारका हाम्रा चाहिँ पहिला गोरसैनिक दाई हुनुहुन्थ्यो, रेशम थापाहरू हुनुहुन्थे, विभिन्न प्रकारका गायकहरू थिए, त्यतिखेर त्यो आफ्नो पाटोमा हिँड्नु भएको थियो। त्यो पाटो अहिलेका कलाकारहरू हिँड्नु भएको छैन, हामीलाई दुःख प्रकट लागेको छ। गायक गायिका भइसके पश्चात उहाँहरूको रोजीरोटी यसबाट चल्छ कि चल्दैन? चल्दैन। गायक गायिकाको यो रोजीरोटी चल्दैन। यो चाहिँ नेपाल सरकारले लोकदोहोरी गाउने कलाकारलाई, लोकदोहोरी गाउने गायिका गायकहरूलाई चाहिँ नेपाल सरकारले आर्थिक दिनुपर्छ। किन तपाईँहरूलाई केही सहयोग दिएको छैन नेपाल सरकारले? अहिलेसम्म दिएको छैन कसैलाई पनि। किनभने हामीले जुन प्रकारको त्यतिखेर पनि एल्बम निकाल्थ्यौँ, 1 रुपियाँ 2 रुपियाँ चाहिँ तपाईँ रोयल्टी पाउँथ्यो, त्यही पनि तपाईँको 1000 लाख कट्नु पर्थ्यो, त्यही पनि दिँदैन थियो कतिपय कम्पनीहरूले। मैले 2-3 वटा कम्पनीमा त्यो मेरो आफ्नो एल्बम दिएको थिएँ, तर उहाँहरूले मलाई 1 पैसा पनि दिनु भएन। मैले 25